विश्व सम्पदाको फल्चामा नेपाल आर्मीले नेपाली सेनाले चक्लेट बेचेर बस्यो हेर्नुहोस् थाहा नहुँदाखेरि अनि बुझाउन गयौँ बुझाउन जाँदाखेरि हुन्छ भनेर मानेर उहाँहरूले छोडिदिनु भयो यस्तो बन्यो तर यस्तो बनेर के गर्ने फेरि थाहा नभएर सबैले पार्किङ गरिदियो फेरि कराउँदै जाँदा जाँदा धेरै चलिसकेपछि बल्ल यतिको भयो अब तपाईँहरू सबैजना हामी सबैजना त्यस कारण तपाईँलाई भन्दा हामी तपाईँहरू सबैजना हामी मिल्दै गयो भने योभन्दा हामी राम्रो बनाउन सक्छौँ नेपाली सेनाले त थाहा नपाएर चक्लेट बेचेर बस्यो यहाँ हेर्नुहोस् यो पनि एक घन्टा सफा गर्दाखेरि यस्तो बनेको केही गर्नु पर्दैन फेरि पैसा चाहिन्छ पनि चाहिँदैन धेरै मेहनत अलिकति चाहिन्छ यस्तो थियो यस्तो बन्यो अब तपाईँहरूलाई यस्तो बनाउनु जानुहोस् भन्न आएको होइन फेरि अब तपाईँहरूले गर्ने के त भन्दाखेरि यो चिजहरू बुझ्नु पऱ्यो वरिपरिको हामी आजकल त सामाजिक सञ्जालको पनि जमाना छ फेसबुक चलाउनुहुन्छ होला सायद अरूहरू पनि चलाउनुहुन्छ तपाईँहरू मोबाइल युज गर्नुहुन्छ होला कहिलेकाहीँ हो त्यस्तो युज गर्दाखेरि अब चाहिँ तपाईँहरूले सम्पदाहरूको पनि फोटो खिच्नुहोस् तपाईँलाई अलिकति सिकाउँछु भने फोटो खिच्नुहोस् तपाईँहरू साथीभाइमा सल्लाह गर्नुहोस् अनि सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ भने त्यसमा पनि पोस्ट गर्नुहोस् होइन यो बचाउनुपर्छ अनि तपाईँहरूको गार्जेनसँग कुरा गर्नु तपाईँहरूको प्यारेन्ट्सलाई सोध्नु यो किन नबनाएकोमा प्यारेन्ट्सहरूलाई पनि गार्जेनहरूलाई पनि अलिअलि झकझगाउने तपाईँहरूले अनि यो सम्पदा संरक्षण गर्नुपर्छ भने तपाईँहरू बिचमै छलफल बिस्तारै धेरै ठुलो गर्दै जानु पऱ्यो बिस्तारै सम्पदा भएन भने हाम्रो देश हुँदैन उचित संरक्षण गरेर नै पर्यटन वृद्धि हुन्छ नभए कसरी हुन्छ र पर्यटनहरू त त्यत्तिकै नभए यो अर्कै दुई नम्बरी काम गर्नु मात्रै आउँछ सम्पदा भयो भने सम्पदाको लागि आउँछन् अनि यसले रोजगारी पनि सिर्जना गर्छ सबैभन्दा ठुलो रोजगारी सिर्जना गर्ने सम्पदा संरक्षण भयो भने गर्छ हामी विदेशीलाई देखाउँदाखेरि त सबै रोजगारीहरू चाहिने हुन्छ होटेल बनाउनु पर्ने हुन्छ रेस्टुरेन्ट धेरै हुन्छ पर्यटकलाई जे जे चाहिन्छ त्यो चिज गर्ने हुन्छ सम्पदासँग जोडिएको धेरै काम गर्नुपर्ने हुन्छ त्यसले रोजगारी सिर्जना गर्छ यो मेरो लगभग सकियो यो चिजहरू नबुझ्दाखेरि त्यस कारण तपाईँहरूको स्कुलमा आएर हामी कहाँ कहाँदेखि आएर तपाईँहरूलाई बुझाइरहेको कारण नै यही हो के भयो भन्दाखेरि त्यो भगवान्को मूर्तिहरू पनि पुलिस चौकीभित्र अड्किन थाल्यो क्या हेर्नु पुलिस चौकीभित्र यो हनुमान डोखाको प्रहरी चौकीभित्र भगवान्का मूर्तिहरू अनि त्यहाँको यसमा यो साउन्ड त्यो क्लियर भएको छैन होइन त्यहाँको सबैभन्दा ठुलो पुलिसको हाकिमलाई सोध्यो भने उनीहरूलाई थाहै हुँदैन पुलिसको सबैभन्दा ठुलो हाकिमलाई मैले एउटा सानो क्यामेरा बोकेर सोध्न गएँ मोबाइल बोकेर यसरी सोध्न गएँ उहाँहरूलाई यत्रो ठुलो हुन्छन् उहाँहरूलाई थाहै हुँदैन त्यो भगवान्को मूर्ति कहाँबाट ल्याएको कहिले ल्याएको अब कहाँ लैजाने त्यहाँ त्यत्रो सयौँको संख्यामा हुन्छ उहाँहरूलाई थाहा नै छैन होइन मैले यसरी खुल्ले आमा सबैको अगाडि मैले भनिरहेको छु किनभने सत्य कुरा हो यो त्यस कारण तपाईँहरूलाई बुझाउन आएको तपाईँले बुझ्यो भने कमसेकम यस्तो अवस्था त आउँदैन नि हाम्रो भगवान्का मूर्तिहरू पुलिस चौकीभित्र त अड्किँदैन नि हाम्रो भगवान्का मूर्तिहरू संरक्षण गर्ने भनेर पुरातत्व विभागको भण्डारमा राखिरहेछ पुरातत्व विभाग भनेको के हो थाहा छ तपाईँहरूलाई नाम सुन्नुभएको छ पुरातत्व विभाग पुरातत्व विभाग भनेर के हो भनेर राम्रोसँग भन्ने सक्ने एकजनाले चाहिँ आशिष सरले पुरस्कार दिनुहुन्छ ल पुरातत्व विभाग हुन्छ अनि त्यसको भण्डारमै त्यो जुन हाम्रो त्यो बचाउँछु भनेर जुन बनायो अनि त्यहीँ हाम्रो चाहिँ भगवान्का मूर्तिहरू सम्पदाहरू चाहिँ त्यहीँ लथालिङ्गो भयो यो नबुझ्दाखेरि त्यस कारण तपाईँहरूलाई बुझाउन आयो अब हामी को त भन्दाखेरि त्यस कारण स्कुलमा आउनु थालेको मेरो सिद्धि सबैलाई धेरै धेरै धन्यवाद होइन कसैलाई केही सोध्नु छ मलाई सोध्नुहोस् र त्योभन्दा अगाडि थोरै अलिकति हेर्नुहोस् है जसरी हामीले यो सम्पदा के हो कसरी भयो के गर्ने केही थाहा थिएन तर तपाईँलाई चाहिँ आफूलाई कहिले रियलाइज भयो र कसरी चाहिँ तपाईँले सुरु गर्नुभयो र तपाईँको प्रब्लमहरू के थियो अनि के गरेर सल्भ गर्नुभयो अनि लाइक पछि फ्युचरमा चाहिँ के गर्यो भने चाहिँ राम्रो हुन्छ मेरो बासँग बसेर कुरा गर्दाखेरि मेरो बाले नै मलाई सिकाउनुहुन्थ्यो बा पनि एक किसिमको चाहिँ मेरो सम्पदा अभियन्तै हुनुहुन्छ कि मन्दिरहरू सफा गर्ने ठाउँ वरिपरिको सफाहरू गर्ने त्यसलाई बिगार्नु हुँदैन भन्ने धारणा राख्ने त्यो मेरो बुवा हुनुहुन्छ अनि उहाँले मलाई धेरै कुराहरू सिकाउने यो ठाउँमा यस्तो थियो पहिला यस्तो थियो यो चाहिँ राम्रोसँग गरेर विश्वलाई देखाउँदाखेरि कस्तो हुन्थ्यो भने मेरो बासँगको एउटा संवादले पनि मसँग त्यो किसिमको भित्र जागेको भयो दोस्रो कुरा मलाई कसरी आयो भन्दाखेरि म मात्र होइन तपाईँहरू पनि धेरैजना सम्पदै सम्पदा भएको ठाउँमा जन्मेका हुन् क्या म पनि कहाँ जन्मिँदा भन्दा पहिल्यै पछि सम्पदा भएको ठाउँमा जन्मेको म है अनि घरमा बसिराख्दाखेरि त्यो जात्राहरू त धेरै भइरहन्छ हाम्रो यहाँ काठमाडौँभित्र म त असल नजिकै जन्मेको मान्छे त्यो बाजा बजाएर जात्राहरू आउँछ क्या अनि घरमा सुतिरहे पनि जेसुकै गरेर पनि त्यो बाजा सुन्यो भने तुरन्तै त्यो दौडेर आएर त्यो बाजासँगै दौडिने फुच्चे हो क्या म अनि मलाई सम्पदा मन पर्दै आयो अनि मैले के देख्दै आएँ भन्दा म नेपाल आर्मी पनि जागिर खाएँ सबै कुराहरू बुझ्दै आउँदाखेरि त ए हाम्रो देश त नेपाल यस्तो पो रहेछ त हामी त हामीसँग त यति असाधारण सम्पदाहरू छन् हेर्नुहोस् भन्ने कुरा चाहिँ मबाट ज्ञान ममा आफै आयो सबैको साथ सहयोगमा मेरो बा मेरो रहन सहन सबैबाट आयो अब मैले प्रब्लम के भेटेँ भन्दाखेरि यो जुन संरक्षण गर्छु भनेर खडा गरेको त्यो जुन अफिसहरू छन् नि कार्यालयहरू निकायहरू तिनीहरू कहाँ धाउँदाखेरि तिनीहरूले सुन्छ मात्रै कामै गर्दैन कति
यतिवटा निवेदनहरू, मेरो निवेदन त यति चाङ होला ठाउँ ठाउँमा हेर्नु, अब कहीँ केही गर्दै गर्दैन। अहिले तुलनात्मक रूपमा चाहिँ अहिले हामी सबैजना सक्रिय भएपछि अलिकति समर्थनको चाहिँ देखियो, तर खासै भन्यो भने केही भएकै छैन क्या। यो तपाईँहरूलाई नसिकाइकन, तपाईँहरूलाई नबुझाइकन, तपाईँहरू नजागिकन यो बच्नेवाला नै छैन सबै। त्यस कारण तपाईँहरूलाई बुझाउन आइरहेको स्कुल स्कुलमा गएर हन्ड्रेड पर्सेन्ट अर्को उपाय नै छैन भन्ने हुन्छ। त्यही त, अनि पर्यटन आउने सबै यसैबाट सम्पर्क, पर्यटनको मात्रै खुल्ला ठाउँहरू पर्यटन, अनि त्यसपछि मान्छेको दिमाग सस्तो हुँदै जान्छ, पहिलाको जस्तो मेन्टालिटी हुँदैन। हेर्नुहोस्, सबै विदेशीको मात्रै सिक्नुपर्छ भन्ने हुँदैन, त्यसले डेभलप हुँदै आएर त हाम्रो देश बनाउने हो नि त। होइन, मैले टुरिज्मको मात्रै कुरा गरेको होइन, मैले भने नि भगवान्को मूर्ति पूजा गर्दाखेरि त्यसले जुन स्वस्थता हुन्छ भने त्यसको क्रिएटिभिटीहरू डेभलप हुँदै जान्छ। टुरिज्म मात्रै गर्नुपर्छ भन्ने जरुरी हुँदैन, अरू अरू क्रिएटिभिटीको कामहरू गर्न सक्नुहुन्छ। कृषिलाई नयाँ नयाँ किसिमबाट हाम्रै नेपालको प्रविधिहरूलाई हामीले विकास गर्न सक्नुहुन्छ, क्रिएटिभिटी पनि डेभलप हुँदै जान्छ। आधुनिकरण भन्यो मैले, होइन मैले नयाँ नगर्ने भने नयाँ त गर्नै पर्छ, नयाँ पनि गर्ने, तर पुरानो नबिर्सिने पो भनिरहेको त। यहाँ त पुरानोलाई सरलक्कै बिर्सिदियो, सिद्ध्याइदियो, अझ नाश गरिदियो, पुरिदियो, त्यो चाहिँ नगर्ने, नयाँ पनि अप्नाउने भनेको। म नयाँको विरोधी होइन, नयाँ पनि गर्ने, त्यसलाई सँगै लान, प्यारलली लान मिल्छ मात्रै भनिरहेको नि। गर्ने छिटो, तर त्यसले मानव स्वास्थ्यलाई पनि प्रतिकूल असर पर्नु भएन। मानव स्वास्थ्यलाई राम्रै हुन्छ भने हामीले नयाँ प्रविधि पनि अप्नाउनु पक्कै पनि मिल्छ। मैले नयाँको विरोध गरेकै छैन, अहिले नै यसलाई राम्रोसँग सफा गरेन, अहिले त अबिरहरू, यो पेडा, त्यो केमिकलहरू भएको धेरै चिज हामी खुवाउँछौँ नि भगवान्लाई खुवाउने भनेर, त्यसले गर्दाखेरि हाम्रो मूर्तिहरू, भगवान्का मूर्तिहरू बिग्रिँदै नाश। यो चाहिँ सोरखुट्टे, सोरखुट्टे सुन्नुभएको छ? त्यो सोरखुट्टेको चाहिँ खासमा सोरखुट्टे होइन, त्यो चाहिँ मण्ड फल्चा खम्बा देखेपछि त्यसै सोरखुट्टे भन्यो, त्यो चाहिँ खास मण्ड फल्चा। अनि त्यो त्यहाँ यहाँनिर बनाउन लाग्दाखेरि बनाउनु हुँदैन भनेर रोकेर हामीले बचाइदिएको ठाउँ थियो है। यसरी नै ऊ हेर्नुहोस्, यस्तो थियो नभए यस्तो छाङ हुन्छ, बिफोर एन्ड आफ्टर भन्छ नि। यो चाहिँ पहिला संरक्षण गर्न अगाडि यस्तो थियो, साथीभाइहरू यसरी नै मिलेर अलिकति काम गर्दाखेरि यस्तो बन्यो, यस्तो चिज पुरेर राखिरहेको थियो यही नपढ्दाखेरि, यही नबुझ्दाखेरि। त्यो सायद पढायो होला, हल्ला गरिदियो होला सबैले, अनि हल्ला गरिदिएपछि बुझ्दैन अनि ऊ यस्तो भन्छ, तर अलिकति सुनेर काम गऱ्यो भने यस्तो बन्छ। हेर्नुहोस् ऊ यो पनि भयो फल्चा, यो रेस्टुरेन्ट होटेल लगायतका कन्सेप्टहरू नआउँदाखेरि नै। सबैलाई एक एकको शुभ धन्यवाद।